नमस्ते नमस्ते फ्रेममा अहिले एकदम सुन्दर सुखी एउटा परिवारलाई वात्सल्यको यो आँगनमा पाउँदाखेरि म चाहिँ पर्सनली एकदमै खुसी छु। तपाईँहरूलाई कस्तो फिल भइरहेछ? म त एकदमै खुसी, हामी त धेरै धेरै एकदमै खुसी, खुसीको त बयानै नगरौँ, हामी यति खुसी छौँ। अब हजुरको छोरा कि छोरी? छोरा अब कति महिना पुग्यो? भोलि 11 गते ठ्याक्कै 2 महिना पुग्छ। 2 महिनाले अगाडि तपाईँले पाउनुभएको एउटा ठुलो खुसी, अहिलेसम्मकै जीवनको ठुलो खुसी भन्दा केही गलत होला? छैन। कस्तो अनुभव गर्नुभयो जब तपाईँले थाहा पाउनुभयो कि वात्सल्य मार्फत तपाईँले छोरा प्राप्त गर्दै हुनुहुन्छ भन्दा? एकदमै खुसी, अब खुसीको त सीमै रहेन होइन। अब फ्यामिली, अब हामी मात्रै भयो नभइकन हामीले फ्यामिलीलाई पनि भन्यो, फ्यामिली पनि एकदमै अब धेरै खुसी हुनुभयो। अब उसको पनि फ्यामिली प्लस मेरो पनि फ्यामिली, एउटा यङ कपल हुनुहुन्छ उहाँ यहाँहरू होइन, तर पनि विवाह गरेको कति समयसम्म तपाईँहरूले चाहिँ सन्तान प्राप्तिको लागि धेरै सङ्घर्ष गर्नु पर्यो? सङ्घर्ष यस्तो, हाम्रो बिहे भएको चाहिँ लगभग हाम्रो 7 इयर्स भयो, बिहे भएको 8 वर्षभित्रको ठ्याक्कै हो, हाम्रो महाराजा भित्रिनु भयो। हजुर हजुर, यसले खुसी त पक्का पनि तपाईँलाई धेरै नै दिएको छ, त्यसमा कुनै पनि दुई मत छैन होइन। तर बाबु भित्रिनुभन्दा अगाडि तपाईँहरूको जिन्दगीमा त्यो दुःखको पलहरू सम्झिनु पऱ्यो भने त्यो कतिको कष्टकर थियो, कति कस्तो खालको मेन्टल टर्चरबाट गुज्रिनुभयो, अथवा भनौँ न परिवारले नै नदिए पनि आफै भित्र त्यो कस्तो खालको कुराहरू खेल्थ्यो तपाईँहरूको? एकदमै बढी नै थियो, तर मैले कहिले पनि देखाएन, कहिले पनि म चाहिँ मलाई कमी छ भन्ने चाहिँ म आफैलाई के जहिले एक्सपेक्ट गर्न मनै लाग्थेन कि मलाई, चाहिँ मलाई आफैलाई गाह्रो लाग्थ्यो हुन सक्दैन भन्ने चाहिँ यो मेरो मुखारबिन्दीबाट आउँदै आउँथेन कि। तर यस यो अगाडि त मेरो पहिलोचोटिको प्रेग्नेन्सी सफल भएन, सेकेन्डचोटि पनि त्यस्तै भयो। हजुर, अनि यो गएको साल चाहिँ लास्ट इयर म दसैँमा घर गएपछि त्यतिखेर चाहिँ ए ममा चाहिँ कमी रहेछ, त्यही भएर बायाँ बायाँ छरछिमेकीले चाहिँ भन्नुभयो साँच्ची ममा कमी नै रहेछ जस्तो फिल भयो त्यतिखेर चाहिँ मलाई कष्ट भयो। अनि मेरो डाइरेक्ट मुखमा भन्ने मान्छेहरू पनि देखेँ कि मैले, जस्तो यहाँले अघि हाम्रो सामाजिक संरचनाको कुरा गर्नुभयो होइन, एक थरी सन्तान नहुँदाखेरि कुरा काट्ने जमात, अनि मुखै अगाडि भन्ने जमात, अनि अर्को चाहिँ आफ्नै घर परिवारकोबाट पनि एक किसिमको एउटा टेन्सन आइरहेको हुन्छ कि कहिले हो त सन्तान चाहियो हामीलाई, खै हाम्रो वंश अगाडि बढाउनु पऱ्यो भन्ने, त्यो किसिमको एउटा त्यो मानसिक तनावबाट एउटा आमा गुज्रिनुपर्छ। एक त जुन सङ्घर्षबाट तपाईँ आफै गुज्रिरहनु भएको छ, त्यहीमाथि समाजले थुपारेको अर्को अर्को खालको च्यालेन्ज तपाईँलाई दिएको छ नि, त्यसबाट तपाईँले कसरी चाहिँ आफूलाई के भनेर आफ्नो श्रीमानसँग सेयर गर्नुहुन्थ्यो यो कुरा, अथवा तपाईँको नजिक त्यति बेलाको त्यो आमाले सुन्नुहुन्थ्यो, सासूले सुन्नुहुन्थ्यो, कसलाई यो कुरा सेयर गर्नुहुन्थ्यो? मैले त धेरै यस्तो कुरा मेरो आमालाई नै सेयर गर्ने, अनि मेरो छोरी मेरो त अहिले आइहाल्छ, हजुर हजुर, सबैले सेयर गर्थेँ। अनि यस्तो अब के भन्दाखेरि पनि अब मेरो हाम्रो मेरो फ्यामिलीबाट चाहिँ तपाईँलाई फुल्ली सपोर्ट थियो, ताकि अब यस्तो हुनैपर्छ भन्ने केही थिएन होइन। एउटा भगवान्कै उसमा चाहिँ अड्डेको थियौँ हामी चाहिँ, अब यस्तो खालि समाजले मात्रै, अब भनौँ न इभन म पनि बाहिर गएँ भने तेरो छोरा किन भएन, बच्चा भएको छैन, बनाउनु पऱ्यो भन्ने कुरा, हामीले त अब हामीलाई त थाहा थियो उसको एक अलरेडी दुईचोटि इकोटोपिक भइसकेको बच्चा उसको नर्मली हुँदैन भन्ने कुरा हामीलाई थाहा भइसकेको थियो, तर हामीले त्यो कुरा चाहिँ अब बाहिर पोख्ने पनि भएन होइन। तर त्यहाँको समाजले चाहिँ हजुरको कस्तो भनेपछि, अब जस्तै ऊ पनि बाहिर गयो म पनि बाहिर गयो भनेदेखि उनीहरूले के हो यत्रो 7-7 वर्ष भइसक्यो बच्चा नबनाउने त्यो टाइपको भनौँ न एउटा अब मान्छेलाई घोषेर बोल्ने प्रविधिको पनि छ नि त, अब हाम्रो समाजहरू त्यसरी बोल्ने पनि, अब उसको अब मेरो हाम्रो अगाडि नभन्ला तर पछाडि त पक्कै पनि भनेको त हामीले थाहा पनि पायौँ होइन, त्यसरी अब समाजहरूले चाहिँ त्यसरी भनि नै रहेको हुन्छ भन्ने, अब राम्रो बेस्ट क्लिनिक भन्ने हस्पिटल मैले खोजेर पनि नपाएको जस्तो थियो त्यतिखेर चाहिँ। अब मैले चाहिँ उहाँलाई कहिले पनि भनेन, मैले मलाई यस्तो भन्छ उस्तो भन्छ मैले कहिले पनि भनेन, घरमा पनि मैले कहिले पनि भन, तर आफू भित्रको पीडा पुरा मेरो आमाको अगाडि भनिदिँदैछ जस्तो अलग छ, यता मात्र आउन राम्रो रहेछ दिदी बिना छु पैसा मात्र रहेछ भन्ने कुरा चाहिँ भन्थ्यो उनीहरूले, हजुर मेरो आमाको अगाडि मेरो अगाडि चाहिँ भन्थ्यो सबैजनाले, तर यसपालि चाहिँ हजुर यसपालि दसैँमा घर गएको तेरो त बच्चा हुन रहेछ नि त, अब अर्को बिहा गरिदिए त्यो बच्चालाई तेल लगाएर भन्थ्यो जस्तो कुरा चाहिँ मलाई सिधै नै तपाईँले त्यस्तो कुराहरू सुन्नु पऱ्यो। त्यसपछि मलाई म चाहिँ जस मलाई कस्तो रातभरि के भयो भने म आजै प्रेग्नेन्ट भएर म भोलि बच्चा जन्माउँछु जस्तो फिल भयो कि मलाई चाहिँ त्यही
कहिले पनि जसरी हुन्छ जे गरेर हुन्छ म हामीले गर्नु छ आमा भनेर चाहिँ देखाउँछु भने जस्तो भन्छु मैले मेरो घरमा मेरो सास ससुरले कहिले पनि भन्नु भएन किनकि उहाँलाई थाहा थियो मेरो दुई दुईचोटि अपरेसन भएर म चाहिँ इमर्जेन्सीमा लगेको एम्बुलेन्समा हालेर लिएको उहाँलाई देख्नुभएको त्यो लाइफ सबै थाहा थियो तर उहाँले चाहिँ हुनैपर्छ भने कहिले मेरो अगाडि भन्नु भएन कसले पनि ल बिहान अब उठ पनि भन्नु भएन मलाई तर मेरो आमा र मेरो मैले अगाडि चाहिँ वरपरि छिमेकीहरू जहिले पनि भन्छ जो मान्छे मलाई उनीहरू मेरो राम्रो कुरा गर्ने त्यही मान्छेले मलाई चाहिँ पछि गएर नराम्रो गरेर कुरा गर्न थाल्यो कि उनीहरूले चाहिँ हजुर हजुर जस्तो अलचिनी रहेछ है कसले भने तपाईँलाई मेरो बच्चा हुन्न भन्ने कुरा सबैले भन्छ थाहा भएकै कुरा भन्ने जस्तो कुरा गर्नुभयो कि उहाँहरूले हजुर अनि यसपालि नै मैले चाहिँ म त पहिला कहिले लाइफ सेटल गरौँ पैसा कमाऊँ विदेश जाउँ बच्चा भन्ने कुरा त के छ र हस्बेन्ड वाइफ खुसी भए त बच्चै चाहिन्छ भन्ने हुँदैन भन्ने मेरो त्यो त्यो सोचमा थिएँ म चाहिँ यसपालि चाहिँ सबै चिज बच्चामै रहेछ जस्तो फिल भयो कि मलाई चाहिँ बच्चा जन्माउनु पर्दो रहेछ जिन्दगी एकदमै खल्लो नै हुँदो रहेछ भन्ने जस्तो फिल भयो है अब म अन्डरस्ट्यान्ड भएर के गर्ने हजुर के गर्ने हामी त आखिर यही समाजमै बस्नु छ समाज त आखिर त्यही नै खोज्दो रहेछ जस्तो मलाई त्यो फिल भयो श्रीमानसँग चाहिँ के कुरा सेयर गर्नुहुन्थ्यो कि उहाँले चाहिँ मैले यस्तो बच्चा कुरा गरेँ भने उहाँलाई चाहिँ दुई दुईचोटि अपरेसन भइसकेको फेरि पनि भयो तिम्रो अपरेसन जुन पीडाबाट तपाईँ गुज्रिसक्नु भएको छ फेरि अपरेसन हुन्छ एउटै शरीरमा कतिचोटि चक्कु हान्ने त्यो चाहिँ नगर्दै होला पैसा कमायो भने राम्रो भने त एडप्ट पनि गर्न सक्छौँ हजुर त्यो पनि उपायहरू धेरै छ मेन कुरा हामी खुसी हुने भन्ने यस्तो कुरा मलाई चासै थिएन कि उहाँलाई यति पनि मलाई अनि मैले चाहिँ यसपालि मसँग हिँडिदिनु मात्रै पऱ्यो म गर्ने चाहिँ म गर्छु हिँडिदिनु मात्रै पऱ्यो भन्ने कुरा चाहिँ मलाई भनिसकेपछि अनि त्यसपछि म चाहिँ बाहिरै थिएँ खास यही प्रोसेसको लागि नै चाहिँ खास यहाँ आएको कि त अहिले यतै पनि जब यतै यतै नै आबद्ध छु अहिले जबमा चाहिँ खास उसलाई उसले चाहिँ अब फोन गऱ्यो मलाई चाहिँ अब यस्तो गर्नुपर्छ प्लानिङ भन्दाखेरि चाहिँ अनि भनौँ न उताको जब छोडेर अब बाहिर पनि गएर के कामै छैन होइन त्यसैले चाहिँ अब सब टाढा बसेर पनि फाइदा छैन परिवारसँगै बस्यो भने त यहाँ बरु अलिकति कमाउने ठिकै हुन्छ भन्ने हिसाबले चाहिँ अब यता बच्चाको प्लानिङ पनि गरियो जस फाइनली भनौँ न भगवान्ले एउटा सुनिदिनु पनि भयो है कुनै दिन कुनै पल तपाईँलाई चाहिँ सन्तान सुख पाइँदैन कि भन्ने खालको फिलिङ्सहरू आउँथ्यो तपाईँहरूले सल्लाह गर्नुहुन्थ्यो एकअर्कासँग मलाई उहाँलाई त म भन्दिनँ थिएँ यस्तो कुराहरू धेरै कुराहरू किनकि मलाई यस्तो यसमा अब जस्तै अब नगरौँ किन चाहियो त आफू राम्रो भएपछि खुसी भएपछि त छँदैछ नि किन एमा लगाउँ यसो वेट गरौँ म आफ्नो शरीर हेल्थदेखि सबै राम्रो हो सिधै भगवान् मेरो अगाडि आएर तँलाई के चाहियो भनेपछि मलाई आजै प्रेग्नेन्ट गराएर भोलि बच्चा जन्माउँछु म भन्ने जस्तो त्यो माग थियो त्यो मानसिकतामा पुऱ्याए तपाईँलाई मलाई त्यहाँ चाहिँ भयो एकदमै सानो कुरामा धेरै सोच्ने भएर होला हजुर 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 धेरै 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 राति सुत्दाखेरि पनि त्यही भन्ने बिहान उठ्दा पनि त्यही भन्ने अरू त म टोइलेट गर्दा पनि भगवान्को नाम जपेर जाने त्यस्तो त्यस्तो फिल भयो क्या म त्यतिसम्म जिन्दगीमा त्यही एउटा चिजमै सबै चिज अड्केको जस्तो अनुभव भयो तपाईँहरूलाई एकदमै धेरै भयो मैले चाहिँ अनि भात्सल्यको जानकारी चाहिँ को मार्फत कसरी पाउनुभयो यो त मलाई योभन्दा धेरै अगाडि नै थाहा भएको थियो मलाई यो भर्खर भर्खर स्टार्टिङ पोइन्ट नै थियो होला यो त्यतिखेर चाहिँ त्यतिखेर नि सुरुमै धेरै सक्सेस भएको थियो कि आइभिएफ म चाहिँ योभन्दा पहिला अर्को हस्पिटल जाँदाखेरिमा चाहिँ आइभिएफ गर्नुपर्छ भने त्यहाँ भनिसकेपछि अनि यहाँ ए हुन्छ भन्ने एउटा पोजिटिभ फिल आयो कि यसरी पनि सम्भावना रहेछ भन्ने कुरा चाहिँ आइभिएफ तपाईँको आइभिएफमा जानुपर्छ भन्ने कुरा गरिसकेपछि थाहै पनि भएन त अब नेपालमा पनि थिएन पनि होला सायद अब हामी फेरि बसेको मान्छे यहाँ अब काठमाडौँ पनि भर्खर भर्खर आएको थियौँ नि त हामी चाहिँ अब कसै यताउतिबाट सुन्दाखेरि चाहिँ अब चाहिँ एउटा छुट्टै किसिमको फिल आयो कि हामीलाई चाहिँ अब चाहिँ हुन्छ भन्ने टाइपको फिल चाहिँ तर अब उसलाई चाहिँ किनभने पहिला चाहिँ त्यो पीडा देखेर चाहिँ मैले चाहिँ खास गराउनै नखोजेको हो उसलाई चाहिँ दुई दुईचोटि अपरेसन गर्दाखेरि किनभने म आफैले लिएर उसलाई हस्पिटल जाँदाखेरि चाहिँ साक्षात्कार म छु अब किनभने ऊ चाहिँ भनौँ न मर्दा मर्दा बाँचेको मान्छे हो कि ऊ चाहिँ भनेको अलिकति लेट हुन्थ्यो भने केही न केही हुन सक्थ्यो है मैले चाहिँ फेसबुक यसो चलाइरहेको थिएँ अनलाइन फेसबुकमा चलाउँदाखेरिमा चाहिँ अनि आइभिएफ गरेको यस्तो यस्तो उहाँहरू धेरैजनाले भनिराख्नु भएको थियो कि त्यहाँ चाहिँ अनि मैले एकचोटि त्यतिखेर तुरन्तै मैले म्यासेज गरेँ उहाँ बच्चालाई त्यो चाहिँ म्यासेज गरिसकेपछि अनि म यस्तो यस्तो भएको मेरो आफ्नो म्यासेज लेखेँ यस्तो यस्तो दुईचोटि मेरो यस्तो भएको कस्तो छ एकचोटि भिजिट गर्न आउनुहोस् अनि कस्ट यति यति लाग्छ भनेर भन्नु पनि कस्तो मलाई धेरै मैले सक्छु जस्तो लाग्यो कि चाहिँ मैले त्यो गर्न सक्छु होला एकचोटि म जान्छु जस्तो भएर म त्यसको लगत्तै दुई चार दिनपछि म आएँ यहाँ सिधै यहाँ छिर्दाखेरिमा त मलाई कस्तो लाग्यो म त विदेशमा गएँ जस्तो लाग्यो विदेशको हस्पिटलमा गएँ जस्तो लाग्यो अनि एकदमै स्ट्यान्डर्ड जस्तो लाग्यो भनेपछि यहाँको स्टाफहरू बोलीहरू चाहिँ यति मिठो कि
यति मिठो सुरुमै एकदमै एउटा एक किसिमले मलम लगाउने खालको जादुको छडी आएस्तै भयो कि एकदमै एकदम राइट ठाउँमा आएँ भने जस्तो फिल भयो तपाईँलाई वाइब्स पोजिटिभ आयो मलाई हुन्छ भने म हुन्छै हुन्छ जस्तो लाग्यो कि मलाई सुरुमा चाहिँ अब के छ त हजुरको चेकअप त गर्नुपर्छ फलोअपमा आउनुपर्छ सबै कुरा गर्नुपर्छ भनेर चाहिँ म दुई चार दिनमा गर्दै आज यो आवाज सुनिरहन पाएका छौँ हामीले होइन त अब धेरैजनाले चाहिँ दम्पतिहरूले कस्तो भन्नुहुन्छ भने आइभीएफको उपचारको निर्णय लिन त्यति सहज छैन त्यति सजिलो छैन हामीलाई डिसिजन लिन निकै गाह्रो भयो भन्ने खालको हामीले कुराहरू सुनिरहेका हुन्छौँ यहाँहरूले त्यो डिसिजन लिनलाई चाहिँ कति समय कतिजनासँग डिस्कसन गर्नुभयो अथवा कस्तो खालको कति सहज असहज के महसुस गर्नुभयो किन हामी त अब एकदमै मिल्ने नै हो है हाम्रो भनौँ भने अब हामी एकदमै मिल्ने नै लभ म्यारेज हो यहाँको 12 इयर्स नै हो हाम्रो सानैदेखि लभ परेको नै हो हामी अब एकअर्कामा बुझ्ने हो सबभन्दा त्यही त अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो श्रीमान श्रीमतीमा चाहिँ अब उसले चाहिँ भन्दाखेरि चाहिँ मैले चाहिँ नाइ पनि भनिनँ होइन एकचोटि जान्न त ल भिजिट गरौँ भन्दाखेरि म पनि अब आएर भिजिटै गरेँ गर्दाखेरि अब भनौँ न एक किसिमको छुट्टै किसिमको परिवेश पाइयो कि यहाँ चाहिँ अरू हस्पिटल भन्दाखेरि चाहिँ सहजभन्दा पनि कस्तो भने चाहिँ अब अलिक फाइनेन्सियल प्रब्लमलाई भुनेलाई चाहिँ एकदम गाह्रो हुन्छ कुनै अब हामी जस्तै अब राम्रो जब भएको मान्छे छिके फेरि बाहिरतिर अलिक हुन्छ नि माथि अन्त दुर्गम क्षेत्रमा बसेको उनीहरूलाई पनि गाह्रै हुन्छ कासी अब यति कस्टमा भनिसकेपछि चाहिँ गाह्रै हुन्छ त्यतिखेर चाहिँ कोही बुझिदिनुहुन्छ कोही बुझिदिनुहुन्न यति पर्सेन्ट सक्सेस यति पर्सेन्ट सक्सेस हुँदैन भन्ने कुरामा चाहिँ अलिक त्यतिखेर चाहिँ अलिक डर चाहिँ लाग्छ हजुर र हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ डर चाहिँ लाग्छ र हुन्छ भनेर गरेपछि चाहिँ हुँदो रहेछ जस्तो यहाँहरूले त अब एउटा किसिमको एउटा सुख प्राप्त गर्नुभयो होइन धेरैजना यस्ता दम्पतिहरू हुनुहुन्छ जो चाहिँ सन्तान नभएकोमा विभिन्न किसिमका समस्याबाट गुज्रिरहनु भएको छ मानसिक तरिकाले होस् अथवा अरू पनि विभिन्न कामहरू नै अगाडि बढाउन पाइरहनु भएको छैन जीवनयापन नै कहीँ अड्केको जस्तो यहाँहरूले भने जस्तै त्यस्तो भइरहेको छ उहाँहरूलाई तपाईँले भेटिहाल्नु भयो भने कस्तो खालको सुझाव दिन चाहनुहुन्छ वात्सल्य रेकमेन्ड गर्नुहुन्छ कि हुन्न म त अहिले फोन गरी बोलाउँछु कि लिएको छु बस्नुको चिन्तै छैन यतै आऊ यतै बस्छ म लिएरै जान्छु म लिएरै आउँछु भन्छु मैले मेरो साथीहरूलाई धेरैजना हुनुहुन्छ कि मैले त म प्रेग्नेन्ट भएको जति कसैले पनि भन्दै एकैचोटि मैले फोटोसुट गरिसकेपछि कति धेरै फोन आयो कि मेरो साथ हुँदैन नि भन्नेहरूले त भनेको थियो नि त घरमा पनि भनेनौँ हामीले हाम्रो मम्मी बुवालाई पनि हामीले आफ्टर सिक्स मन्थ पछि नै हामीले खबर गरे फोटोसुट गरिसकेपछि धेरै अचम्मै पऱ्यो कि मैले सोच्थेँ कि एकैचोटि बच्चै लिएर जाउँ कि जस्तो लाग्यो तर अलिकति ग्यारेन्टी हुँदैन भन्ने टाइपको थियो नि त हामीलाई चाहिँ अब त्यो नभनेर पछि भइदिएन भन्ने मनमा डर पनि थियो नि त जिन्दगी जिउने नै एक किसिमको एउटा आत्मविश्वास दिएको छ बाच्चाले तपाईँलाई सन्तान मार्फत होइन फोटोसुट गरिसकेपछि साथीहरूले धेरै फोन गरिसकेपछि मैले यहाँको बादशालामा यहाँ छ यता छ आउनुहोस् थाहै छ हेर म लिएर जान्छु म लिएर जान्छु हाम्रो यता डक्टर आकृति हुनुहुन्छ भेटाउँछु म बच्चा भएको होस् चाहे नभएको होस् कि त्यो हामी जस्तो छोरी मान्छे या बसेर ल्याएर एकचोटि बसेर गफगाफ गरेर जाँदा हुन्छ कि त्यो भन्छु त्यो पल सम्झनुहुन्छ जति बेला यता यहाँको डक्टर नर्सले तपाईँलाई तपाईँको कोख चाहिँ भरिएको छ ल तपाईँको सन्तान भनेर छोरा तपाईँको हातमा राखिदिँदा ठ्याक्कै त्यति बेला कस्तो अनुभव भयो तपाईँलाई जिन्दगी अर्कै भए जस्तो के अनुभव गर्नुभयो त्यो अनुभव त मैले त म त उहाँ बाहिर जाने बित्तिकै म रुँदै बस्थेँ कि फेस म सिधै हेर्न पनि नसक्ने कि काहीँ के त केही बिग्रेको छ कि जस्तो फिल हुने कि म उसको अनुहार पनि हेर्दिनँ रुँदै बस्ने फेसमा साथीहरूले यति धेरै म जसले राम्रो मान्थेन उनीहरूले पनि ल बधाई छ भनेर फोटोसुट राख्दाखेरि म त त्यो फोटो हेर्दाखेरि म रुँदै बस्थेँ हस्पिटलको आँसु भनौँ अब चाहिँ खुसीको आँसु यति हुँदो रहेछ कि यति हुँदो रहेछ त्यो मैले फिल गर्ने अब म भन्न पनि सक्दैन कि उसलाई भन्दा उसको पनि अपरेसन भइसकेपछि पहिला त मैले हेर्न गएको नि त इभन मलाई त्यो बेग्लै किसिमको खुसी आयो कि भनौँ न म मेरो आँखाबाट पनि आँसु झरे हो है अब भनौँ न अब त्यसलाई के खालको खुसी भनौँ अब सन्तान सुख भनेको एकदम चरम सुख नै हुँदो रहेछ अब अपरेसन गरेर बेडमै थियो है अब त मलाई फर्स्ट चोटि देखाउँदाखेरि चाहिँ मलाई त बेग्लै किसिमको खुसी कि अब भनौँ न आँखाबाट आँसु पनि सरेर झऱ्यो अब भोलिपल्ट चाहिँ बिहान यसो हेर्दाखेरिमा चाहिँ साँच्चै भएर यसो पेट छाम्दाखेरिमा चाहिँ साँच्चैको भएछ त मैले पेट पनि त्यति धेरै ठुलो भएको थिएन अहिले यति हेर्दा पनि पेटै देखिन्न मेरो तर यति ठुलो छोरा जन्माउँदाखेरिमा त अब म त कति माथि उड्यो पुरै छोरा छोराको नाम के राख्नु भएको छ के सोचिसक्नु भएको छ समय राख्नु भएको छ तपाईँहरूको लागि सुखको समय दिने समय जनाउनु भएको छ
सो जिन्दगी सन्तान अगाडि र सन्तान पछाडि कतिको फरक पाउनुहुन्छ अहिले फर्केर हेर्दाखेरि? अब त्यो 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 सिन त म सम्झिनै चाहँदैन, अब त्यसलाई त म देख्नै पनि चाहँदैन। जो चाहिँ आफ्नो गाउँघरतिर लगेर देखाउने, सरसरी नचाउने, त्यही के सुझाव दिन चाहनुहुन्छ ती सम्पूर्ण दम्पतिहरू जो चाहिँ सन्तान नभएकोमा निकै दुःखी हुनुहुन्छ, केही सम्भावना छैन होला यो जुनीमा चाहिँ सन्तान सुख पाइँदैन होला भनेर दुःखी हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल त म के भन्न चाहन्छु भनेपछि कतिपय कुराहरू त अब श्रीमतीले नबुझेको हुन्छ, श्रीमानले पनि साथ दिनु जरुरी छ त्यहाँ चाहिँ श्रीमतीलाई चाहिँ होइन, पहिला चाहिँ श्रीमती श्रीमतीको कुराहरू सबै बुझिदिनु पऱ्यो, किनभनेपछि ऊ पनि अर्काको छोरी हो, हामीसँग आइसकेपछि उसलाई पनि अब सबै कुराहरू सम्पूर्ण कुराहरू बुझ्दिन हाम्रो पनि कर्तव्य भन्छ होइन। अब जतिपय कुराहरू हुन्छ उसको बुझिदिनेदेखि लिएर हरेक कुराहरू बुझिदिनु पनि पऱ्यो, जरुरी छ। मैले चाहिँ के भन्छु भनेपछि मेरो बच्चा भएन, ट्राई गर्दा पनि भएन भनेपछि पनि हेराउने देखाउने कुराउने गर्छ नि हाम्रो, त्यहाँ चाहिँ नजाउँ, त्यहाँ चाहिँ विश्वासै छैन, रूढिवादी हाम्रो छैन, त्यहाँ चाहिँ नजाउँ, त्यहाँ चाहिँ विश्वासै नगरौँ, त्यतिकै त आफ्नो टाइम लस हो। कतिपय हाम्रो गाउँघरतिर त ल अब वंश बढाउनु पऱ्यो, बिहे पनि गरिदिनु पऱ्यो भने कति श्रीमतीहरूले पनि अर्को बिहे गराइदिन्छ श्रीमानहरूको चाहिँ, हजुर गर्नै पर्छ, त्यो हाम्रो सामाजिक संरचना एक किसिमको सन्तान वंश बढाउनै पऱ्यो भन्ने कुरा हुन्छ। यो चाहिँ लाइफ सक्यो, म बच्चाको आमा बन्न सकेन, मेरो कोख भरिएन अब भन्ने कुरामा चाहिँ म सकेँ, अब म बस्नुपर्छ भन्ने कुरा चाहिँ होइन, बाहिर जाने, त्योभन्दा बाहिर जाने, चेकअप गर्ने, आफूमा के कमी छ त त्यो पत्ता लगाउने, र अहिले त धेरै सुविधा आएको छ, म यहाँ यति राम्रो सुविधा छ, एकदमै राम्रो ट्रिटमेन्ट छ, उहाँहरूलाई एकदमै तपाईँमा यो कमजोरी छ यो छ तपाईँ यसबाट जानुहोस् भनेर उहाँ राम्रो सल्लाह सुझाव दिनुहुन्छ, र सक्सेस पनि एकदम 100% हुन्छ, म यसको ग्यारेन्टी म चाहिँ दिन्छु। जुन अपेक्षा लिएर वात्सल्य आउनु भएको थियो त्यो चाहिँ तपाईँको पुरा भएको छ, र यहाँको उपचार जुन तरिकाले भएको छ त्यसमा पनि तपाईँहरू निकै नै खुसी हुनुहुन्छ। एकदमै एकदमै वात्सल्य टिमलाई एकदमै हाम्रो मनैदेखि एकदम थ्याङ्क यू, इभन आमा पनि भेट्ने भनेर कतिचोटि भनिराख्नु भएको छ यहाँ डक्टरलाई है, अब त्यो चान्सै मिलेको छैन आउनलाई, अब यति यस्तो हुन्छ नि डक्टरहरू चाहिँ हुन्छ उहाँलाई कति इरिटेट हुन्छ होला है, यो पेसेन्टसँग कुरा गर्दा, त्यो पेसेन्टसँग कुरा गर्दा, उहाँ पेसेन्टसँग कुरा गर्दा गर्दा इरिटेट त हुन्छ मान्छे, हामी घरभित्रैको मान्छेसँग त इरिटेट हुन्छ, भान्सामा भाँडा बजाउँदा इरिटेट हुन्छ भने चाहिँ उहाँहरू त कतिलाई बुझाउनु पर्छ नि त, त्यो बुझाउँदा मैले धेरै हस्पिटलमा जाँदाखेरि मैले कति नर्सहरू कस्तो रुडली बोलेको देख्छु कि सुन्छु पनि, अनि डक्टरहरूसँग पनि क्वेसन गर्दाखेरि मैले अलिक ढिलो एन्सर दिएको छु, प्राउड टाइपको हुन्छ, यहाँ चाहिँ त्यस्तो छैन कि मैले त्यतिखेर पनि म चाहिँ यति सानो कुरा फोन गर्दा नि उहाँहरूले उठाउने, यस्तो गर्नुहोस् न पुनमजी, उस्तो गर्नुहोस् न पुनमजी, हाँसेर बोल्ने कि, निकै नै राम्रो बोल्नुभयो होइन, वात्सल्य मार्फत जुन सुख जुन खुसी यहाँले प्राप्त गर्नुभएको छ त्यसको लागि हामी वात्सल्य टिम नै खास गरी चाहिँ एकदमै गौरवान्वित छौँ यहाँलाई यो खुसी दिन पाएकोमा, यो खुसी सधैँ रहिरहोस् र सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। यहाँले जुन कुरा सेयर गरिदिनु भयो त्यस मार्फत चाहिँ दम्पतिहरू जो दुःखी हुनुहुन्छ सन्तान नभएकोमा, यहाँले त्यो दुःख चाहिँ नराख्नुहोस् र निसन्तान केन्द्र वात्सल्यमा आउनुहोस् भनेर म पनि रिक्वेस्ट गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू। Beginnings made possible by Vatsalya Natural IVF, celebrating the highest IVF pregnancy success rate.